नमस्कार, कार्यक्रम सर्वशिक्षामा यहाँहरूलाई स्वागत छ। हरेक साता हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ, साथै उहाँहरूको अनुभव, उहाँहरूले समाजमा पुर्याएको योगदानको बारेमा चर्चा गर्ने गर्दछौँ। हामीले विभिन्न कलेजहरूमा सम्बन्धित व्यक्तित्वहरू, स्कुल सञ्चालकहरू, शिक्षा प्रेमीहरू, विद्यार्थीहरूका आवाजहरू पनि यहाँहरू सामुन्ने प्रस्तुत गर्ने गर्दछौँ। तर आज हामीले कार्यक्रममा एकजना यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ एउटा अलिक पृथक किसिमको शिक्षामा आबद्ध हुनुहुन्छ भन्दा पनि फरक नपर्ला। अर्थात् यो आउने वैशाख 22 गते हाम्रो 2567 बुद्ध जयन्तीको उपलक्ष्यमा यो अवसरमा पारेर मैले हाम्रो एकजना अतिथि, उहाँ चाहिँ ललितपुर निवासी आशा रत्न साख्यज्यूलाई आजको कार्यक्रममा निम्ताएको छु। उहाँले खास गरेर एउटा युवक बौद्ध मण्डल, यङ म्यान बुद्धिज्म, बुद्धिस्ट भन्ने संस्थासँग आबद्ध हुनुहुन्छ। यो संस्थाका उहाँ प्रथम उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले यही संस्थासँग उहाँ आबद्ध भएर सक्रिय पनि हुनुहुन्छ। र आज मैले यो कार्यक्रममा उहाँलाई यस मानेमा पनि बोलाएँ, किनकि अहिलेको हाम्रो शिक्षासँग कता न कता भगवान बुद्धले दिएका उपदेशहरू अहिले पनि त्यत्तिकै सार्थक छन् र यसको कुनै न कुनै रूपमा हाम्रो समाजमा ठुलै नै महत्त्व छ भन्ने अभिप्रायले मैले आजको कार्यक्रममा हाम्रो अतिथि, हाम्रो आशा रत्न साक्यज्यूलाई मैले यहाँहरू सामुन्ने प्रस्तुत गरेँ। नमस्कार। नमस्ते। कार्यक्रममा धेरै धेरै स्वागत छ। मैले हजुरको बारेमा अलि लामो परिचय गरेँ, तर मैले खास भन्न खोजेको कुरा के हो भन्दाखेरि, हामी शिक्षासँग सरोकार रहेर विषयमा चर्चा गर्ने गर्दछौँ। मैले हजुरसँग भेट्दाखेरि, यो कार्यक्रम सुरुभन्दा पहिले भेट्दाखेरि, तपाईँले जुन कुरा गर्नुभयो नैतिक शिक्षाको, त्यो बडा मार्मिक छ, एकदमै इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ। नैतिक शिक्षा भन्दाखेरि त अहिले प्रायः जस्तो स्कुलहरूमा यो लगभग त्यति सुनिँदैन। हजुर चाहिँ यो एउटा यङ म्यान बुद्धिस्ट एसोसिएसन सँग आबद्ध हुनुहुन्छ, संस्थासँग। यो पाटनमा छ संस्था, यो ओके, तर योसँग हजुर आबद्ध हुनुहुन्छ र तर त्योभन्दा नि मेन कुरा, हजुरको संस्थाले यस्तै विषयहरूमा विभिन्न छलफलहरू, गोष्ठीहरू, कार्यक्रमहरू आयोजना गरेको देखियो। हजुर त्यसै संस्थाको उपाध्यक्ष हुनुहुन्छ, अब भूतपूर्व उपाध्यक्ष, अझै तपाईँ संस्थागत उपाध्यक्ष हुनुहुन्छ, अहिले तपाईँ सक्रिय कमिटीमा पनि बसिराख्नु भएको छ। मैले चाहिँ हजुरलाई यो कार्यक्रमको सुरुवात कहाँबाट गर्न खोजेँ भन्दाखेरि, अब हुन त हजुर अब यो बुद्धिज्म जोडेर भन्नु जरुरी त छैन, किनकि हामी उहाँहरूकै एक किसिमको हिस्ट्री हाम्रो त्यही हो, तर पनि अहिलेको वर्तमान परिप्रेक्ष्यमा अब युनिभर्सिटिजहरू, विदेशको व्यापार, अरू अरू पेसा जागिरी हुँदाहुँदैन, तपाईँले चाहिँ अहिले पनि त्यही प्रवचनहरू, उहाँकै सम्बन्धित ज्ञानहरू, उहाँका पुरा योगदानहरूकै बारेमा हजुर संस्थाले गरेको काम देखेको हुनाले यसप्रति हजुरको आकर्षण खास कसरी भएको हो त, म यहाँबाट चाहिँ यो कार्यक्रमको सुरुवात गरेँ। सबभन्दा पठम यस क्यापिटल एफएम 92.4 सर्वपरिवारलाई र तपाईँ सर्वशिक्षाका सञ्चालक तपाईँलाई धेरै धेरै अभिवादन गर्दछु। खास यो बुद्ध शिक्षा, फर्स्ट त सर्व पुर्खौली भन्नु पर्यो कि साक्य कुलको हुँ म, परम्पराबाट नै म बुद्ध शिक्षामा सम्मिलित छु। हाम्रो बच्चामै चुडाकर्म गर्ने भन्ने छ, बच्चादेखि नै हाम्रो बुद्ध शिक्षामा, बुद्ध शासनमा दीक्षित भएका हौँ, त्यो क्रममा पनि आकर्षित नै छौँ। अनि पछि गएर विभिन्न धर्मका
भन्थे गुरुहरूसँग प्रवचन सुन्दा सुन्दै म युवक बोध मण्डल वाइएमबिए पनि भन्छ प्राय चिनिन्छ त्यो संस्थामा म 60 सालदेखि म त्यहाँ विवेचना उपकमिटी भनेको छ त्यहाँ त्यो विवेचना उपकमिटीमा म संलग्न भएर म निरन्तरता अहिलेसम्म पनि गर्दैछु अनि बुद्ध शिक्षा अहिलेको कार्यकालमा अत्यन्तै चाहिने चिज हो जब संसारमा अहिले विश्वमा छ द्वन्द कलह अस्थिरता भयावह मनस्थिर छैन द्वन्द कलह भइरहेको बेलामा बुद्धको शिक्षा मैत्री करुणा मुदिता उपेक्षा भन्ने जुन शिक्षा उहाँले दिनुभएको छ अति आवश्यक छ यो टाइममा हजुर धेरै धन्यवाद तपाईँले अब जुन परिचय गर्नुभयो त्यसको लागि धन्यवाद तर हजुरले भनौँ अहिलेको अब संसारको कुरा गर्नुभयो कलह वितृष्णा वैमनस्यता धेरै दुःख कुराहरू तपाईँले भन्नुभयो त्यो ठिक छ तर तपाईँको संस्थाले खास गरी म हजुरको संस्थासँगै जोड्नु पहिला यस यो विषयमा जस्तै ध्यान पनि त्यहाँ गराएको देखिन्छ मैले संस्थाको बारेमा सुने योग त होइन रहेछ ध्यान रहेछ हजुरको अनि यो बारेमा प्रवचनहरू हुँदो रहेछ मेन कुरा मैले तपाईँको खास मैले जान्नु खोजेको त हजुरलाई व्यक्तिगत तर्फबाट भनौँ अथवा संस्थाको तर्फबाट भन्ने पनि हजुरले हुन्छ कि यो तरिकाले समाजमा रूपान्तरण कतिको हजुरले देख्नु भएको छ एउटा कुरा त किन तपाईँ आफै एउटा अनुभवी व्यक्तित्व भएको हुनाले र दोस्रो कुरा अब यो अहिलेको परिप्रेक्ष्यमा हामी यदि स्कुल कलेज शिक्षालाई जोड्ने हो भने योसँग कतिको यसको उपयोगिता देखिन्छ किनभने हामी पनि पहिला सानो हुँदाखेरि नैतिक शिक्षा भनेर हामी पढ्थ्यौँ सुन्थ्यौँ अहिलेको शिक्षाको आधुनिकीकरण भयो बोर्डिङ स्कुलहरू आए अरू अरू टेक्निकल कुराहरू आए कता कता यी कुराहरू ओझेलमा पनि परे अब हजुरले हामीलाई एउटा कुराको जानकारी के गराउँछ भन्दाखेरि अब अहिलेको यो परिस्थितिमा कतिको यो सार्थकता छ त यो तपाईँको नैतिक शिक्षा अझै यसलाई खास हजुरले बुद्धका उपदेशहरूसँग जोडेर यदि हामीलाई भनिदिनु भयो भने किनकि मैले हजुरलाई यो आउने बुद्ध जयन्तीकै पूर्व सन्ध्यामा भनौँ नि उपलक्ष्यमा पारेर मैले हजुरलाई चाहिँ यहाँ निम्तो दिएको हो त्यसो भयो भने र त्यसमा हजुरलाई धेरै धन्यवाद पनि छ तपाईँले हाम्रो एकदमै क्विक रेस्पोन्स दिएर यहाँ आउनुभयो तपाईँको कार्यक्रम धेरै व्यस्तता पनि देखिन्थ्यो त्यहाँ हजुरले यसबारेमा हामीलाई प्रकाश पारिदिनुहोस् कि कतिको अहिलेको हाम्रा खास गरेर युवा माझहरूमा यो कतिको चाहिँ सान्दर्भिक छ यो अहिलेको परिप्रेक्ष्यमा अति नै आवश्यक छ बुद्धको शिक्षा बुद्धले 4,01,00,000 कल्प जन्मनु भई पारमिता धर्म पूर्ण गरी बुद्ध सम्पूर्ण दुःखबाट मुक्त भएको शिक्षा बुद्ध शिक्षा प्राप्त गर्नुभएको हो उहाँले उहाँको प्रथम शिक्षा नै यो संसारमा दुःख छ दुःखको कारण छ दुःख निवारण छ दुःख निवारणको मार्ग छ र दुःख निवारणका मार्ग आर्य अष्टाङ्गिक मार्ग भनेर यही शिक्षा बताउनु भएको छ यो शिक्षा अति नै आवश्यक छ यो अब दुःख छ दुःख भनेकै यो जहाँ पनि जोड्न सक्नुहुन्छ हाम्रो समस्याहरूमा जहाँ पनि जोड्न सक्नुहुन्छ यो दुःख हुन्छ हामी प्राय दुःखमै अल्झिरहन्छौँ त्यसको कारण खटाउनुपर्छ त्यो कारणको निवारण काम हुन्छ अनि त्यो निवारण गर्ने मार्गहरू हुन्छ यो बाहिरी पाटोबाट पनि यो अति आवश्यक अति सान्दर्भिक वर्डहरू हो दुःख छ दुःखको कारण छ दुःख निवारण छ दुःख निवारणको मार्गहरू छ अनि बुद्ध शिक्षाबाट जाँदाखेरि दुःख भनेकै जन्मनु दुःख बुढाबुढी हुनु दुःख रोग भइराख्नु दुःख मर्नुपर्ने दुःख मनपर्नेसँग छुटिराख्नुपर्ने दुःख मन नपर्नेहरूसँग जुडिराख्नुपर्ने दुःख इच्छा गरेको पूर्ति नहुनु दुःख ल संक्षिप्त भन्ने हो भने पञ्च उपादान स्कन्ध हाम्रो छ यहाँ रूप वेदना संज्ञा संस्कार विज्ञान भनेको हुन्छ त्यो पञ्च उपादान स्कन्ध जरिदको शरीर बारम्बार जन्म लिइराख्नु नै दुःख भनेर यो भनिराखेको बुद्ध शिक्षाबाट छ भने अनि यो दुःखको कारण के छ त भन्दाखेरि
तृष्णा भनेर बुद्धले बताउनु भएको छ. तृष्णा तृष्णा भनेको हाम्रो इच्छा चाहनाहरू हो. त्यो इच्छा चाहनाहरू भनेकै तिनवटा वर्गीकरण गरिरहेको छ. काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेर तिनवटाबाट हामी तृष्णा इच्छा गर्दछौँ. तिनवटा अब भनौँ, आँखाले देखेको, कानले सुनेको, मुखले केही खाएको, अनि यो शरीरबाट स्पर्श भएको, अनि त्यो त्यो चारवटा भइसकेपछि पनि अनि विभिन्न त्यो टाइममा घटिसकेको घटनालाई यो मनले बारम्बार दिइराख्ने त्यो तृष्णा हो के. त्यो तृष्णा नै दुःख भनेर उहाँले जुन भनिराखेको छ हो पनि हो. अहिले द्वन्द क्लह भइरहेको त्यही तृष्णा राग द्वेष मोहकै कारणले नै विश्वमै यहाँ चाहिँ झगडा भइरहेको छ. हाम्रो समाजमा भनौँ, परिवारमा भनौँ, हरेक चिज यही राग द्वेष मोह र त्यही तृष्णाले बारम्बार दुःख दिइरहेको हुन्छ. त्यो कारण त्यो भयो. अनि निवारण छ भनेको अब यो चिज सारा चिजलाई राग द्वेषबाट नलिकन समता र तटस्थतामा लिई त्यो टाइम त्यो क्षण आफूले फिलिङ गर्न सक्यो भने त्यो निर्वाण भन्छ. त्यो त्यो निर्वाण त्यो सुख शान्तिको अवस्था पनि निर्वाण छ. अनि त्यो निर्वाणको लागि बाटो पनि देखाइराख्नु भएको छ. आर्य अष्टाङ्गिक मार्ग भनेर सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्म, सम्यक आजीव, सम्यक सम्यक व्यायाम, सम्यक स्मृति, सम्यक समाधि भनेर यो आर्य अष्टाङ्गिक मार्ग यसरी बताइराख्नु. हजुरले यो भन्दै जाँदाखेरि सम्यक भन्दाखेरि त्यसको मिनिङ हामीले सन्तुलित भनेर बुझ्दा हुन्छ? सन्तुलित होइन, सम्यक भनिएको सही यथार्थता. हामी यो संसारमा तर सत्य हजुर मैले हजुरले माफ गर्नु होला तर अब यथार्थ सही त हजुरले भन्नुभयो, तपाईँले सही कुरा भन्नु. तर हामी आम मानिसको हिसाबमा त सही के हो र गलत के हो हामीलाई त छुट्याउन गाह्रै पर्छ आम मानिसको हिसाबले. त्यसैले हजुरले भनेको सम्यक भन्दाखेरि सही हो अथवा त्यो भने एउटा ब्यालेन्स हो कि, यसमा अलिकता मैले हजुरलाई बिचमै रोकेर भने हजुर प्लिज. ठिक छ, ठिक. यो सही भनेको सत्य भनेको दुई किसिमको हुन्छ. एउटा समृद्धि सत्य र अर्को प्रमाण सत्य. यो समृद्ध अहिले जुन व्यवहारमा चली चलन चल्ती हामी बोलचाल गर्छौँ, तपाईँ केशवजी भन्छु, म आशा रत्न भन्छु, यो चलन चल्तीमा भन्ने नाउँ हो. यो समृद्धि सत्य हो. यो मेरो नाउँ पछि अर्को हुनसक्छ, तपाईँ अर्को अर्को देशमा हुँदा अर्को नाउँ भन्न, यो चेन चेन भएर जान्छ. भनेको एउटा म उदाहरण दिन्छु, समृद्धि सत्य भनेको भनौँ कि एउटा रुमाल लिउँ, हामीले रुमाल लिउँ, अब त्यो रुमाललाई हामी रुमाल भन्छौँ, त्यो समृद्धि सत्य हो. त्यो साँच्चै एउटा रुमाल लिन्छु, त्यो रुमाल हो. अनि परमार्थ सत्य, बुद्धले शिक्षा प्राप्त गर्नुभएको, बुद्धको चिन्तन बुद्धले खोज्नुभएको, त्यो रुमालमा हामी राग द्वेष गर्छौँ. रुमालमा राम्रो नराम्रो, मनपर्ने मन नपर्ने भने बासमा परमार्थ सत्यले गयो भने त्यो रुमाललाई एकचोटि त्यो धागोले बनिरहेको हुन्छ. त्यो धागो सबै रुमाललाई धागो सबै छरेर ढुल ढुल ढुलो पाऱ्यो भने त्यो धागो बन्छ. त्यो धागोलाई पनि फेरि अलि मुछ्यो भने त्यो कपास बन्छ, कपास बन्छ. त्यो कपास पनि एउटा पृथ्वी आपो तेजो वायु भनेर जुन बिरुवा रोपिन्छ त्योबाट पृथ्वीको तत्त्व लिन्छ, उसले वायुको तत्त्व लिन्छ, जलको तत्त्व लिन्छ, पञ्चमहाभूत चतुर्माहाभूतबाट त्यसको उत्पत्ति भएको हो. त्यो त्यसैमा बिलायो. खास भन्नुपर्दा समृद्धि सत्य भनेको त्यो हो. परमार्थ सत्य जाँदाखेरि रुमाल हरायो नि, पास कपास चार धातु मात्र छ, पृथ्वी आपो तेजो वायु चार धातु मात्र छ. हो त्यस्तै शिक्षा दिन खोजेको हो बुद्धले. अनि तर हजुर नि ठिक छ, अब यो तपाईँले त्यो जुन हिसाबले बोल्नुभयो, अब अहिलेको परिस्थितिमा त आम मानिसहरूलाई जस्तै हामीलाई त त्यो कुराहरू कसरी बुझ्ने? किन भन्दाखेरि अब हामीले जुन शिक्षा पढ्छौँ, जुन शिक्षाबाट हामी आएका छौँ, जुन अथवा हाम्रो समाजमा दिइराखेको शिक्षा छ,
त्यो शिक्षा हाम्रो धेरै हदसम्म त हामीलाई चाहिँ आय आर्जनको लागि प्रयोग भइरहेका छ. हामी यसरी पढ्छौँ कि भोलि गएर हामी त्यो शिक्षाको उपयोग गरेर हामी आफ्नो जीवनमा केही न केही सिप सिकौँ, केही पैसा कमाऊँ, होइन, हाम्रो जीवन राम्रो होस्. तर हजुरले भनेको कुरा जुन हजुरले भित्री कुरा गर्नुभयो, ज्ञानको कुरा गर्नुभयो, त्यहाँसम्म पुग्नुको लागि त यो शिक्षालाई बुझ्नु पनि त अलि जरुरी नै होला जस्तो मलाई लाग्छ. अब हुन त हजुरले धेरै जस्तो कन्फरेन्सहरूमा भाग लिएको कुरा पनि मसँग गर्नुभएको थियो पहिला. जस्तै एउटा हजुरको संस्था चाहिँ छ यो आइबिवाई, यो आइबिवाई भनेको सायद इन्टरनेसनल बुद्धिस्ट युथ हो. यसमा हजुर 2075 सालमा पनि एउटा यो चाहिँ इन्टरनेसनल कन्फरेन्स चाहिँ तपाईँ पार्टिसिपेट हुनुभएको रहेछ. हुन त यो पनि यस्तै विषयहरूमा सरोकार राख्ने, यसै विषयहरूमा छलफल हुने संस्था हुनुपर्छ या सेमिनार हुनुपर्छ, यसको बारेमा पछि कुरा गरौँला. मैले हजुरलाई बिचमा पनि रोकेको हुनाले त्यो मेन कुरा अब हामीलाई अलिकति समग्रमा भनिदिनुहोस् कि किनभने यसलाई चाहिँ हाम्रो रियल लाइफसँग जोडेर कि कसरी हामीले त्यो चाहिँ तपाईँले भनेको हाम्रो सबै त्यो तृष्णाहरूलाई हामीले कसरी साँच्चीकै त्यसलाई सम्यक बनाउने, होइन, हाम्रो जीवनमा साँच्चीकै त्यो बुद्धिज्मको अथवा बुद्ध शिक्षाको हामीले कसरी लिने त्यसलाई, त्यसको बारेमा अलिकता. अब म त्योसँग सरोकार त राख्न सक्दैन, मैले त्यसो भए त्यति नलेज भएन, तर मैले हजुरको मार्फत आम हाम्रो दर्शकहरूको लागि श्रोताहरूको लागि यसलाई अलिकता क्लियरली भनिदिनुहोस् कि त्यो कसरी यसमा चाहिँ हामीले आफूलाई चाहिँ भिजाउन सक्छौँ. अब सम्यक दृष्टि भनेर हामी अघि पनि भैले भने मैले हामी प्रायः समृद्धि सत्यमा मात्र जान्छौँ, प्रमाण सत्यमा जाँदैनौँ. अब तपाईँले व्यवहारिक चलन चल्तीमा हामी भइरहेको र त्यसलाई रोक्ने केही कुराहरू म भन्न चाहन्छु. खास त हामी दुःख भइराख्ने कारण भनेकै बुद्धले दिनुभएको छ पञ्चस्कन्ध. पञ्चस्कन्ध भनेको यो रूप, बुद्धको शिक्षा भनेकै यो शरीरमा अभ्यास गर्ने, शरीरमा देखाइरहने शिक्षा हो. यो पञ्चस्कन्ध हामीमा हुन्छौँ. त्यो पञ्चस्कन्ध भनेको रूपस्कन्ध हो. अनि रूपस्कन्धमा यो चक्षु, श्रोत, घ्राण, जिह्वा, काय, मन भनेर त्यो पाँच तत्त्व हुन्छ. यो रूपस्कन्धमा त्यो पाँच तत्त्व चाहिँ प्राय बिहान उठेदेखि हामी त्यो पाँच चक्षुबाट हामी सम्पर्क भइराखेको हुन्छौँ. हामी कहीँ न कहीँ अहिले पनि हामी सम्पर्कमा छौँ. तपाईँले सोधेकोले मैले जवाब दिइराख्नु पो, त्यो क्रम भइरहेको छ. यो बिहानदेखि नसुतेसम्म अब सुतेर निद्रामा पनि हामी केही चिन्तनहरू देख्छौँ. अनि खास हुने घटना भनेको आँखाले केही देख्यो, देखिन बित्तिकै त्यो मन पर्यो या मन नपर्यो, कानले केही सुन्यो त्यो मन पर्यो या मन नपर्यो. मन पर्यो भने त्यो राग चाहने तृष्णाहरू उत्पन्न हुन्छ, अनि मन परेन भने द्वेषको भाव हामीमा उत्पन्न हुन्छ. त्यस्तै सुन्नेमा पनि त्यस्तै हो. आफूलाई मनपर्ने सुन्यो भने त्यो ठिक लाग्यो, आफूलाई मन नपरेको केही आयो भने त्यसलाई हामी द्वेषमा परिणत गर्यो. हामी दुःख भइरहेको कारण नै यही क्रियाकलाप हो. पञ्चस्कन्धकै क्रियाकलापले गर्दा हामी दुःख भइराख्ने हो. अनि के हुन्छौँ भने हामी त्यो भनिरहेको त्यो जुन भनेको घटना घटिसकेको हुन्छ. घटिसके पनि त्यसलाई फेरि त्यो संज्ञा भने छ रूप भयो, होइन, अब वेदना हुने भयो, वेदना हुने भयो, मन परेको मन नपरेको. त्यो वेदना भइरहेको चिजलाई त्यो एकछिनमा घटिसकेको हुन्छ. त्यो घटिसकेकोलाई संज्ञास्कनले संज्ञाले सकनले त्यो सम्झिरहेको हुन्छ, त्यसले बारम्बार उठाएर ल्याएको हुन्छ. अनि त्यो सँगसँग स्कन्धले उठाइरहेको चिजलाई अनि संस्कार स्कन्ध भनेको छ. संस्कार स्कन्ध भनेको अब मलाई यसरी यसरी भन्यो, यति यति भन्यो, अब संस्कार स्कन्धले बनाउँछ, उसले संस्कार बनाउँछ, यसलाई यसो गर्ने उसो गर्ने, यसलाई राम्रो चिज भए म यस्तो कुशल पुण्य कार्य गर्ने, मन परेको यसो गर्ने, मन नपरेको भए म यसलाई यसो गर्ने यसो गर्ने भनेर संस्कार बनाइरहेको हुन्छ. हामीले प्रत्येक क्षणमा संस्कार बनाइरहेको हुन्छ. अनि त्यो संस्कारलाई त्यो प्लानिङलाई कुन चिजले गर्नु पर्ने हो, आँखाले हेरेर केही
गर्नुपर्ने हो कि कानले सुनेर गर्नुपर्ने चिज हो कि या शरीरले हातले नै केही गरेर गर्नुपर्ने चिज हो त्यो हामी बारम्बार गरिरहेको हुन्छौँ अनि राम्रो चिज गऱ्यो भने हामीलाई खुसीकै राम्रै फल पाइरहेको हुन्छौँ अनि नराम्रो केही गऱ्यो भने त्यो नराम्रोकै विपाक आइरहेको हुन्छ हामीले अनि यही चक्रमा हामी अल्झिरहेको हुन्छौँ यही अनि यही चक्रमा अल्झिरहेको हुन्छौँ अनि अघि पनि दुःखमा भने नि मैले संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान स्कन्द जरितको शरीर लिएर बारम्बार जन्म लिनु नै दुःख भनेर भनेको यी पञ्चस्कन्द भनेको यस्तै हो तर हजुरले यसमा भन्दै जाँदाखेरि जस्तै दुःख त हजुरले भन्नुभयो त यो सुखको चाहिँ अब हामीले किन हरेक जीवले त यो संसारमा त जीव भनौँ हामी होइन सुख त चाहन्छ अनि तर त्यो प्राप्त कसरी गर्ने त त्यो पनि त किनकि आखिर मान्छेलाई जहिले पनि प्रोसेस भन्दा पनि लास्टमा रिजल्ट पनि मान्छेले हेर्छ के सुख चाहिँ कसरी लिने त त्यसको उसमा हजुरले त्यसको चाहिँ अब हजुरले विभिन्न खालका दुःखहरू भन्नुभयो तर सुखको बाटो के हो त त्यो सम्यक जुन अघि हजुर शब्द प्रयोग गर्नुभयो सही त भन्नुभयो अब त्यो सहीको लागि म एउटा कुरा हजुरलाई जान्न चाहेँ जस्तै हजुरकै संस्थाले पनि बेला बेलामा विभिन्न स्थानहरूमा ध्यानहरू विपसनाहरू अनि यस्तै कार्यक्रम गरेको देखिन्छ नियमित रूपमा पनि देखिन्छ के तिनीहरू यो प्राप्त गर्ने तरिका हुन् कि अथवा हामी आफै पनि एक किसिमको सही गलत छुट्याउन सक्ने मान प्राणी हुँ कि अथवा हामीलाईसँग त्यो ज्ञानै नपुगेको हो कि विभिन्न कारणहरू हुन्छन् हाम्रा जिज्ञासाहरू त यस्तै हुन्छन् त यसमा हजुरलाई हजुरलाई म चाहिँ के भन्छु भन्दाखेरि यो विपसना र ध्यानसँग जोडेर अलि यसलाई प्रस्तुत पारिदिनु भयो भने अझै क्लियर हुन्थ्यो कि ठिक छ ठिक छ हो सही हो तपाईँले सोध्नुभएको हामी सबैलाई सुख मनपर्छ यो भौतिक सुखहरू यहाँ जति पनि छ जति आविष्कारहरू भइरहेको छ कम्ती छ र यो अहिले अहिलेको आविष्कारहरू के मात्र हामी सन्तोष लिएर सुख पाइरहेका छौँ नि तैपनि त्यो जुन पनि भौतिक सुख सुविधाको कार्यहरू अहिले उपलब्ध छ त्यो लास्टमा गएर त्यो दुःख नै हुन जान्छ त्यो त्यो चिज त्यसैले सही सुख भनेको तपाईँले भने जस्तै विपसनामै हो विपसनामै गएर सुख लिने चिज विपसनै हो अब अरू चिज भनेको अरू सुख चिज भनेको डिपेन्डेन्ट सुख प्राप्त गर्नलाई के आँखाले हेर्नु पर्यो कोही के खानेकुराहरू खानु पर्यो त्यो डिपेन्डेन्ट सुख हामी अल्झिरहेका छौँ इन्डिपेन्डेन्ट सुख भन्छु नि हामी केही चाहिँदैन केही चाहिँदैन त्यो हामी ध्यानबाटै सुख लिनु सक्छौँ ध्यानबाट अब यस्तो संसारमा हजुरले भने इन्डिपेन्डेन्ट कसरी प्राप्त गर्ने त्यो त्यही हो अघि भने नि मैले सम्यक दृष्टि सम्यक सम्पर्क सम्यक वचन सम्यक कर्म सम्यक स्मृति सम्यक समाधि भनेर त्यो समाधिमै त्यहाँ यही छ त्यही समाधिमा प्राय बुद्धको शिक्षा भनेको श्रुतमय प्रज्ञा चिन्तनमय प्रज्ञा र भावनामय प्रज्ञा भनेर तिन थरीबाट हामीले बुझ्नु सक्छौँ तिन थरी श्रुतमय हुन्छ हामी केही धर्मका अभ्यासहरू सुन्छौँ त्यो सुनेको श्रुतमय प्रज्ञा भयो त्यो थाहा पायो अनि त्यसलाई स्वीकार गर्छौँ चिन्तनमय प्रज्ञा भयो अनि भावनामय प्रज्ञा भनेको भाविता नै अनुभूति नै गर्ने त्यही अनुभूति गर्ने नै तपाईँले भने जस्तै अब हामी लास्टमा गएर बुद्धको शिक्षा साँच्चै लिने हो भने ध्यानमै जानुपर्छ ध्यानमै अब ध्यानमा सम्यक स्मृति भन्यो नि अहिले अघि त्यो सही कुरा परमार्थ सत्य सही कुरा खोटल्ने अनुभूति गर्ने सही कुरा सम्यक स्मृति भन्नु खोजेको हजुरले जो ध्यान त भन्नुभयो नि यसको लागि हामीले आफ्नो गर्ने काम गरिराख्न सक्छौँ जस्तै हाम्रो सांसारिक कामहरू छ नि त जस्तै बिजनेस व्यापार छ जागिर छ अरू कामहरू पनि छ नि त ध्यान भनेको अब पहिला जस्तो त्यो जङ्गलमै गएर अथवा पुरै यो संसारै छोडेर जान सक्ने स्थिति त छैन हामीले आफ्नो जीविकोपार्जन पनि गर्नु पऱ्यो नि त्यसो भन्दा ध्यान भन्नाले हामीले कसरी गर्ने होइन विपसना कसरी गर्ने यो यसको तरिका के हो होइन हुन त यो हजुरले गराइराख्नु भएको छ त्यो आफ्नो ठाउँमा छ तर हामीले चाहिँ यसमा चाहिँ कसरी यसको बेनिफिट लिन सक्छौँ यो पनि एउटा इम्पोर्टेन्ट कुरा भयो र मैले अब यसै प्रसङ्गमा हजुरले एउटा कुरा के जोड्नु खोजेँ भने
तपाईं आफ्नो निजी जीवनसँग जोडेर एउटा कुरा हामीलाई भनिदिनुस् कि किनकि हजुर एकदमै अब यसमा लागेको पनि धेरै समय भयो यो बुद्धिज्मको शिक्षा जुन छ हजुरले आफै पनि ग्रहण गर्नु भएको छ तपाईं यसमा लागिराख्नु भएको छ प्रवचन दिइराख्नु भएको छ कार्यक्रम गरिराख्नु भएको छ र यसले तपाईंको निजी जीवन लाई र तपाईंको सामाजिक अरु जुन लाइफ छ मा कतिको यसले प्रभाव पारेको छ हजुरलाई भन्नु पर्दाखेरि अब मैले पर्सनली सोधिहाले हजुरलाई ठीक छ अब म ध्यानको कुरा नि पहिला एकचोटि आउँ है ध्यान भनेको सत्यपठान विपश्यना भावना भनेर बुद्धले सिजे बताउनु भएकै छ त्यो ध्यानमा के गर्ने भने चार चीज छ त्यसमा कायानुपसना वेदानुपसना चित्तानुपसना र धम्मानुपसना भनेर ध्यान अभ्यास गर्ने यही हो हाम्रो काय शरीरमा हेर्ने अघि भने नि मैले कुनै सुख प्राप्त गर्नलाई डिपेन्डेन्ट हुनुपर्छ इन्डिपेन्डेन्ट अब केही चाहिँदैन सुख प्राप्ति गर्नलाई ध्यान गर्नलाई आफ्नो कायमा हेर्ने कायमा हेर्ने अनि कायानुपसना भयो अनि हाम्रो कायमा पृथ्वी आपो तेजो वायु भनेको तरङ्गित भइरहेको हुन्छ वेदना हुन्छ त्यो वेदनालाई हेर्ने अनि त्यो वेदना आइरहेकोमा कहिले दुखेको आउँछ कहिले सुखको आउँछ दुःख सुख यो शरीरमै छ अनि त्यो दुःख सुख वेदनानुपसना त्यो हेर्ने अनि त्यो वेदना हेर्दाखेरि अनि चित्तानुपसना भनेको त्यो राम्रो आयो भने सुख महसुस गर्छौँ हामी दुःखको आयो भने दुःख दुःखको महसुस गर्नु चित्तले त्यसलाई रियाक्सन गरिरहेको हुन्छ चित्तानुपसना भनेर त्यो राग देशको चित्तको हेर्ने अनि धम्मानुपसना भनेको यथार्थ स्वभाव त्यो जुन भइरहेको छ नि त्यो जुन भइरहेको छ यही समाजमा उदाहरण लिन सक्छु यो भइरहेको कायानुपसना भेदानुपसना त्यो तरङ्गितको जुन भइरहेको त्यो दुखेको रमाइलो क्षण आनन्द आएको त्यो भनेको क्षणभर उत्पत्ति भएको विनाश भएको क्षणभर उत्पत्ति भएको विनाश भएको भन्नु खोज्नु भएको यहाँले चाहिँ जे छ त्यसको चाहिँ हामीले अनुभूति गर्ने ध्यान गर्ने भन्नाले त्यस जे छ त्यसको चाहिँ हामीले यथार्थ स्वभावलाई हेर्ने हस् यो पनि हजुरले राम्रो कुरा गर्नुभयो अब हाम्रो कार्यक्रम धेरै छोटो भएको हुनाले हामी यसबारेमा फेरि अरू कुनै प्रसङ्गमा चर्चा गरौँला आज हजुरले यो सम्बन्धी जुन कुराहरू गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद किनकि हाम्रो कार्यक्रमभन्दा पृथक तपाईँले जुन ध्यानका कुराहरू धेरै इम्पोर्टेन्ट कुरा गर्नुभयो र अन्त्यमा हामी यो कार्यक्रमको किनकि लगभग समय सकिसकेको हुनाले तपाईँलाई यहाँ आउँदाखेरिको हाम्रो कार्यक्रमलाई भनौँ हामीले इन्भिटेसन गर्दाखेरि जुन क्विक रेस्पोन्स दिनुभयो यहाँ आउनुभयो त्यसको लागि म धेरै नै पर्सनली धेरै धेरै धन्यवाद र हाम्रो सम्पूर्ण टिमको तर्फबाट पनि हजुरलाई धन्यवाद छ र अर्को पटक हामी अर्को कार्यक्रमसँगै फेरि बाचा तपाईँसँग भेट्ने बाचा गर्छौँ हामी समस्त लाई यो कार्यक्रमबाट बिदा दिनुहोस् नमस्ते